everyone, namaste. Welcome to the Ukulele Guy. आजको लेसनमा चाहिँ हामी श्याम कार्कीको तिम्रो मायाले बाँधेर राख भन्ने गीत हेर्नेछौँ। यो गीतको लागि आएको रिक्वेस्टहरु यस्तो छ। सो यो गीत चाहिँ जी स्केलमा छ। यो गीतमा लागेको कर्डहरु चाहिँ जी मेजर, ए माइनर, डी मेजर अनि सी मेजर। सो एक्चुअली म गीतको कोरस फर्स्ट पार्ट बजाएर गीतसँगै सुनाउँछु अनि त्यो कसरी बजाउने भनेर सिकौं। ए माइनर, डी, जी, सी, ए माइनर, डी, जी, सी, ए माइनर, डी, जी, सी। सो गीतको कोरस मेन पार्टमा लागेको कर्डहरु चाहिँ ए माइनर, डी, जी अनि सी हो। पुरै गीतभरि खासमा यही चारटा कर्डले भ्याउँछ। सो एक्चुअली यो कर्डहरु हेरौं। सुरुमा चाहिँ ए माइनर लागि चाहिँ तपाईले यो 2 नम्बरको फिंगरले 4th स्ट्रिङ सेकेन्ड फ्रेटमा। सो दिस इज ए माइनर। अब एक्चुअली अर्को डी मेजर सिकौं। डी मेजरको लागि चाहिँ यो तीनटै औंलाले सेकेन्ड फ्रेटमा हुन्छ। सेकेन्ड स्ट्रिङ, थर्ड स्ट्रिङ, फोर्थ स्ट्रिङ। 3 नम्बरको फिंगरले सेकेन्ड स्ट्रिङ सेकेन्ड फ्रेट, 2 नम्बरको फिंगरले थर्ड स्ट्रिङ सेकेन्ड फ्रेट, 3 नम्बरको फिंगरले चाहिँ फोर्थ स्ट्रिङ सेकेन्ड फ्रेट। यस्तो आवाज आउँछ। अनि यो 1 नम्बरको स्ट्रिङ चाहिँ ओपन बजाउने। सो यस्तो हुन्छ डी मेजर। सजिलो होला हैन। सो अर्को थर्ड कर्ड इज जी मेजर। जी मेजर को लागि चाहिँ तपाईले आफ्नो यो 1 नम्बरको फिंगरले थर्ड स्ट्रिङ सेकेन्ड फ्रेटमा, 2 नम्बरको फिंगरले फर्स्ट स्ट्रिङ सेकेन्ड फ्रेटमा अनि यो 3 नम्बरको फिंगरले सेकेन्ड स्ट्रिङ थर्ड फ्रेटमा। अनि लास्ट कर्ड चाहिँ सी मेजर। यो चाहिँ सबभन्दा इजी कर्ड। यसको लागि चाहिँ 3 नम्बरको फिंगरले फर्स्ट स्ट्रिङ थर्ड फ्रेटमा। यति गरे पुग्छ। सो यति कर्ड लागेको छ पुरै गीतभरि। अनि एक्चुअली स्ट्रम पनि हेरिहालौं। स्ट्रम चाहिँ यस्तो छ। डाउन अप फर्स्ट डाउन, डाउन अप फर्स्ट, डाउन अप फर्स्ट डाउन, डाउन अप फर्स्ट डाउन, डाउन अप फर्स्ट डाउन, डाउन। सो इट्स डाउन अप फर्स्ट डाउन। ठ्याक्क एक-एकवटा कर्डमा एकचोटी एक बार लाग्छ। डाउन अप फर्स्ट डाउन, डाउन अप फर्स्ट डाउन, डाउन अप फर्स्ट डाउन, डाउन। सो एकचोटी हामी गीतसँग हेरौं। ए माइनर, डी, जी, सी, ए माइनर, डी, जी, सी। अब स्ट्रम पनि त्यही। डाउन अप फर्स्ट डाउन, डाउन अप फर्स्ट डाउन, डाउन, डाउन अप फर्स्ट डाउन, डाउन अप फर्स्ट डाउन, डाउन। यसमा पनि त्यही। ए माइनर, back to the first line. अब एकचोटी भर्सको लागि हेरौं भर्समा कस्तो छ भनेर। भर्समा चाहिँ त्यही कर्डहरु लागेको छ बट प्याटर्न चाहिँ अलि डिफरेन्ट छ। लाइक अघि ए माइनर, डी, जी, सी थियो भने भर्समा चाहिँ जी, ए माइनर, डी, जी यसरी लागेको छ। सो एकचोटी हेरौँ है त। जी, ए माइनर, डी, जी, जी, ए माइनर, डी, जी, डी, ए माइनर, डी, जी। सो भर्सको फर्स्ट पार्ट मोनोमेरोमा चाहिँ जी, ए माइनर, डी, जी विथ सेम स्टम छ भनेपछि सेकेन्ड लाइन त्यो आधी बेरीमा चाहिँ चेन्ज गरेको छ। लाइक डी, ए माइनर, डी, जी। म एकचोटी त्यो पार्ट बजाएर सुनाउँछु। डी, ए माइनर,
G. अनि यो चाहिँ सेम एज द कोरस A minor D G C. सो यसरी छ यो गीत कोरसमा चाहिँ A minor D G C यसरी लागेको छ यो चारवटा कर्ड लागेको छ विथ स्टमिङ डाउन अपर्स डाउन भनेपछि भर्समा चाहिँ G A minor D G यो दुईचोटि अनि अर्को लाइनमा लागि चाहिँ D A minor D G स्टम चाहिँ it's down uppers down. So यतिकै थियो यो गीत. So thank you for watching. Please like and subscribe the Ukulele Guy.